Hello, hi, namaste. Sewaro, jojolo papapula tansi dele. Alright. So, welcome back to my YouTube channel, guys. आजको मेरो mukbang चाहिँ कान्छी सागको छ है त। यो चाहिँ कान्छी साग हो हैन गाइज। कान्छी साग चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि यहाँ हुँदी चाहिँ खेत हुँदी जता पाए त्यतै पाउँछ, बाँझो खेत हुँदी। अनि आउट अफ कन्ट्री चाहिँ अब आउट अफ नेपाल चाहिँ मान्छेहरूले बाहिर चाहिँ काँचै खान्छ, हामी चाहिँ पकाएर खान्छौँ भनौँ न। काँचै खाँदा चाहिँ विशेष औषधि हुने होला सायद। यो के भन्छ नि, यसले क्यान्सरको औषधि हुन्छ भन्छ हैन। अनि यसको बारेमा हेर्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने मेरो ब्लगमा आउँदैछ है त गाइज, यो कान्छी साग टिपेको हैन। सो मुलाको अचार, बट्टामा लगाएको अचार भयो। मुला र गेडागुडी रहेछ, दिदीले बनाउनु भएको हैन। सो कुखुराको मासुको झोल, मासु धेरै हाल्दैछ यार मेन्टले। लेट्स स्टार्ट। खानुपर्छ अब, चट्ट लाएर पानी पोखिन्छ है। डरको लाग्छ त यार। ओ वाउ, अन्डरस्ट्यान्ड ला। म त यहाँ लाग्छ होला यार सबै कपडामा। तातो तातो छ यार। Wow. यो साग चाहिँ गाइस, यसको टेस्ट भन्नुपर्दाखेरि हल्का अमिलो अमिलो दिन्छ, अमिलो अमिलो मिठो हुन्छ यो अचार हुँदा। वाउ। चिकनको त कुरै नगरौँ न। मासु त्यसै पनि मिठो भइहाल्छ नि हैन गाइस। हरियो खुर्सानी टोक्नु फेरि बानी गर्नुपर्छ गाइस। हरियो खुर्सानी अब आउँछ नि त आफ्नै बारीको, फलेपछि खानुपर्छ। कडम कडम दामी हुन्छ नि त। त्यसको साउन्ड नै खतरा लाग्छ मलाई। भात थोरै भयो भन्नुहुन्छ हैन गाइजहरु। भात थोरै हुँदैन, यतापट्टि म उहरू राख्छु र सागहरुले आइटमहरुले छेकेको हुन्छ।
भात पनि खतरा हुन्छ नि त गाइस यतापट्टि ओ माई गड खतरा पारामा चिकन त धेरै ल्याएछ यार अचार बब्बल साउट आउट टु सङ्गीता दिदी अचार चाहिँ सङ्गीता दिदीले बनाउनु हो कन्फ्युज हुनुहुन्छ होला को भनेर हामी एउटै ठाउँको एउटै गाउँको दिदी हुनुहुन्छ अरूतिर परतिर बस्छौँ तर एउटा फ्यामिली जस्तै हुन्छ नि खानादेखि लिएर हाम्रो हरेक कुराहरू सेयरिङ हुन्छ सी इज भेरी फ्रेन्डली पर्सन हड्डीले अल्झाउँछ यार मासु खाँदाखेरि छाकेपछि मासु चाहिँ मिठो हुन्छ हैन अनहेल्दी भन्नुहुन्छ गाइजहरु अनहेल्दी त अफकोर्स हो हैन हामी बुझ्दै पनि अब जुन चाहिँ अब मिठोलाई फोकस गर्छौं नि त अब मासु अहिले सस्तो भएको छ सो व्हाई नट किन नखाने हैन सस्तो भएको बेलामा महँगै भएको बेलामा पनि मन परेपछि खानु परिहाल्छ कान्छी साग एक वर्ष पछाडि खायो यार यहाँ त फेरि यो कान्छी साग चाहिँ एक जहिले तहिले अब नपाउने क्या हुन्छ नि यस्तो गर्मी सिजन सुरु हुने बेलातिर हुँदो रहेछ अरू बेला त खै कहाँ हुन्छ पनि कसरी एकैचोटि उम्रिन्छ
गर्मी चाहिँ खतरा छ गाइस। पानी पर्यो भने न पानी नै मात्रै परेकै हिलै हुने फेरि गर्मी घाम लाग्यो भने दिगदारै लाग्ने गरी हुन्छ नि। चिम्सो आँखाहरू झन् घामले आँखै टालिदिने क्या, हेर्नै नमिल्ने गरी। Oh. Oh my god. Wow. Oh, I'm done. कस्तो बित्ति खायो यार। Alright guys, thank you so much for watching. मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद छ। प्लिज किप वाचिङ, हेर्दै गर्नु होला। अनि अब सरी गाइस, उयो मकबाङ सँगसँगै भ्लग पनि अगाडि बढाउँदै छु, किनभने कतिपय क्वेशनको एन्सरहरू मैले मुकबाङबाटै दिन सक्दिनँ। त्यही कारणले म भ्लग अब के गर्छु हैन, उठेदेखि सुतेसम्मको या त अब कहिलेकाहीँ त्यस्तै र्यान्डमली कन्टेन्टहरू पाउँदाखेरि, अनि अर्को कुरा डेली लाइफको जस्तै नै अब हुन्छ नि, भ्लग पनि दिने कोसिसमा छु, दिइरहेको छु। र अब केही क्वेसन हुने साथीहरूले भ्लग गएर हेर्दा नि हुन्छ म के गर्छु, कहाँ बस्छु, अनि बिसाइड द युट्युब मेरो जब के छ हैन। सो आई एम द नर्मल पर्सन, अरू जस्तै अब हुन्छ नि खेती किसानी त्यस्तै। थ्याङ्क यू सो मच फर वाचिङ गाइज। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला है त। बाई बाई, लभ यु गाइज।